नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु, 1313 जना संक्रमित, 1455 जना निको भए। गर्न सरकारलाई महिला तथा सामाजिक समितिको निर्देशन, परीक्षणको व्यवस्था राम्रो बनाउन सुझाव। सुदूरपश्चिमको गौरी फन्टा र गड्डाचौकी नाका भएर भारत जाने नेपालीको संख्या बढ्यो। असोज पहिलो हप्तासम्म 6000 बढी भारत गए। कोरोना संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 9,88,500 नाग्यो। 3,24,63,000 बढीमा संक्रमण पुष्टि। र आइपिएलमा पन्जाबको सहज जित, बेङ्गलोर 97 रनले पराजित। आज चेन्नई सुपर किङ्स र दिल्ली क्यापिटल्स खेल्दै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3 महिला र 3 पुरुषको कोरोनाबाट मृत्यु भएको हो। आज मात्रै थप 1313 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1400 जना डिस्चार्ज भएका छन्। सन्तोष बिके थापाको रिपोर्ट। शुक्रबार नेपालमा थप 1313 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 70614 पुगेको छ। पछिल्लो 24 घण्टामा 12262 पीसीआर परीक्षण भएकोमा 453 महिला र 860 पुरुषमा संक्रमण देखिएको हो, जसमध्ये काठमाडौँमा 503, ललितपुरमा 91 र भक्तपुरमा 51 जनामा संक्रमण देखिएको छ। देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 18,289, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,237, प्रदेश अनुसार प्रदेश 1 मा 143, प्रदेश 2 मा 1168, बागमती प्रदेशमा 5150, गण्डकी प्रदेशमा 631, प्रदेश 5 मा 426, कर्णाली प्रदेशमा 284 र सुदूरपश्चिम प्रदेशमा 435 जना हुनुहुन्छ। शुक्रबार थप 6 जनाको कोरोना संक्रमणबाट मृत्यु भएपछि कुल मृतकको संख्या 459 पुगेको छ। थप 1455 जनाले कोरोना भाइरस जितेसँगै हाल कोरोना मुक्त हुनेको संख्या 51866 पुगेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या 1455 छ। आजसम्म डिस्चार्ज हुनुहुने 51866 र प्रदेश अनुसार प्रदेश 1 मा 4717, 2 मा 12873, बागमती प्रदेशमा 13916, गण्डकी प्रदेशमा 3024, प्रदेश 5 मा 8073, कर्णाली प्रदेशमा 2818 र सुदूरपश्चिम प्रदेशमा 6445 जना। कोभिड-19बाट संक्रमण मुक्त हुने दर 73.4 छ। हाल आइसियुमा 227 र भेन्टिलेटरमा 39 जना संक्रमित उपचाररत छन्। देशभर सक्रिय संक्रमितको संख्या 18,289 पुगेको छ। 8,237 जना संस्थागत आइसोलेसनमा छन् भने 10,052 जना संक्रमित होम आइसोलेसनमा कोरोनासँग लडिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। औषधि व्यवस्था विभागले कोरोना संक्रमितको कुनै पनि औषधि अभाव नरहेको जनाएको छ। स्वास्थ्य मन्त्रालयले आज गरेको नियमित पत्रकार सम्मेलनमा विभागका महानिर्देशक नारायण ढकालले कोरोनाको उपचारमा प्रयोग हुने कुनै पनि औषधिको अभाव नरहेको बताउनु भएको हो। सबै अस्पतालमा ती औषधिहरू रहेको भन्दै उहाँले उपचारमा प्रयोग हुने औषधिको गुणस्तरमा पनि ढुक्क हुन आग्रह गर्नुभयो। कोरोनाका गम्भीर बिरामीलाई चिकित्सकको निगरानीमा र बिरामीको इच्छा बमोजिम मात्र रेमडेसिभिर दिने गरिएको उहाँले बताउनुभयो। रेमडेसिभिर सरकारले तोकेका अस्पतालमा निशुल्क पाइने जानकारी दिँदै उहाँले रेमडेसिभिरको प्रयोगले कोरोनाका जटिल बिरामीमा थप केही समस्या देखिएमा विभागमा जानकारी गराउन आग्रह गर्नुभयो। श्रोता र सबै जिज्ञासुहरूले पटक सोधेको हुँदाखेरि अब कोभिडको औषधि नेपालमा आइसक्यो, वितरण भयो, सरकारले दिएन या चाहिँ विभिन्न तरिकाले उपलब्ध भएन, औषधि विभागले अनुमति दिएन भन्ने गुनासो जुन छ, यसमा चाहिँ सबैजना ढुक्क हुनु होला। यसलाई चाहिँ चिकित्सकीय निगरानीमा र बिरामीको इच्छा बमोजिम र सरकारबाट स्वीकृत प्राप्त कोभिड ट्रिटमेन्टको लागि चाहिँ भनिएका तोकिएका अस्पतालमा र नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अनुसन्धान अन्तर्गत रहेर
जोसुकै चिकित्सकहरूले चाहिँ इच्छा जाहेर गरे पश्चात त्यस्ता बिरामीहरूलाई चाहिँ यो उपलब्ध छ र निःशुल्क उपलब्ध छ र यसलाई खरिद गरिरहनु किन्नु पर्दैन। महानिर्देशक ढकालले क्लिनिकल ट्रायलको रूपमा रहेको तर प्रमाणित भइ नसकेका औषधिलाई औषधि व्यवस्था विभागले अनुमति नदिएको र बजारमा पनि नपाइएको भन्ने गुनासो गर्नु उचित नभएको जिकिर गर्नुभयो। काठमाडौँ उपत्यकामा मानिसहरूको चहल पहल पुरानै गतिमा देखिन थालेको छ। असोज 1 गतेबाट केही क्षेत्रमा प्रतिबन्ध कायम राखी निषेधाज्ञा हटेसँगै काठमाडौँको जनजीवनमा फेरि पुरानै लयमा फर्किएको हो। एकाएक भिडभाड बढेसँगै कोरोना भाइरस संक्रमणको जोखिम पनि बढेको छ। पुष्कर खतिवडाको रिपोर्ट। केही क्षेत्रमा प्रतिबन्ध कायमै राखी काठमाडौँ उपत्यकामा भदौ 4बाट जारी निषेधाज्ञा असोज 1 गतेबाट हटेसँगै राजधानीको जनजीवन फेरि पुरानै लयमा फर्किएको छ। अहिले राजधानीका सडकमा सवारीको चाप वात्तै बढेको छ। उपत्यकाका मुख्य चोकहरूमा मानिसहरूको चहलपहल पहिलेको तुलनामा निकै बढेको छ। नयाँ बानेश्वर, कोटेश्वर, न्यू रोड, जावडाखेल, गौशाला लगायत लगभग सबै चोकहरूमा मानिसहरूको भिड देख्न सकिन्छ। नेपालमा अहिले कोरोना संक्रमितको संख्या 70,000 नागेको छ भने कोरोना संक्रमणकै कारणले 459 को मृत्यु भइसकेको छ। काठमाडौँ उपत्यकामा त झनै कोरोना संक्रमणले भयावह रूप लिन थालेको छ। तर पनि बजारमा अव्यवस्थित तरिकाले भिडभाड बढ्दै गएको देखिन्छ। यति मात्र होइन, चल्तीको मानिने कार्यालयहरू, मालपोत, यातायात लगायतका सरकारी कार्यालयमा समेत सेवाग्राहीको भिड बढ्दो छ। यतिसम्म कि कतिपय सरकारी कार्यालयमा त सरकारले तोकेको सामान्य हेल्थ प्रोटोकलको समेत पालना भएको छैन। देशको सबैभन्दा बढी जनघनत्व भएको सहर र देशकै राजधानी समेत रहेको काठमाडौँमा कोरोनाको हटस्पट बनेको बेला चहलपहल बढ्दा संक्रमणको जोखिम झनै बढ्न सक्ने स्वास्थ्यविदहरूको आंकलन छ। जुन लकडाउन गरे खुलेसँगै त्यो बेलामा जुन मानिसहरूको चहलपहल थियो, यदि त्यो नै फेरि दोहोऱ्याएमा चाहिँ पक्कै पनि आगामी दिनहरूमा संक्रमितको संख्या निश्चित रूपमा बढ्न सक्ने सम्भावना चाहिँ मैले देख्छु। यो लकडाउनलाई अथवा यो निषेधाज्ञालाई हामीले खुकुलो बनाउँदाखेरि संक्रमणको जोखिम अझ बढ्न सक्छ र त्यो स्वाभाविक हो। त्यसैले हामीले अरू प्रावधानलाई चाहिँ अझ नै बढी के अरे यो प्रभावकारी ढङ्गबाट चाहिँ कार्यान्वयन गर्नु जरुरी हुन्छ। हुन त लकडाउन गरेर जनतालाई घरभित्र थुनेकै भरमा कोरोना संक्रमण दर घट्छ भन्ने हुँदैन। यसले निम्न वर्गदेखि राष्ट्रको अर्थतन्त्रसम्म नकारात्मक असर पार्दछ। त्यसैले अब संक्रमण दर नियन्त्रणका लागि लकडाउन वा निषेधाज्ञाको विकल्पमा व्यावहारिक उपाय खोज्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ पुष्कर खतिवडा, काठमाडौँ। भक्तपुर नगरपालिकाले ब्रह्मयनीमा कोरोना भाइरस संक्रमितलाई राख्न आइसोलेसन केन्द्र तयार पारेको छ। भक्तपुर नगरपालिका वडा नम्बर 9 ब्रह्मयनी स्थित सामुदायिक बहुउद्देश्य भवनमा 75 बेडको आइसोलेसन केन्द्र तयार पारिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको संख्या दिनहुँ बढ्दै गएपछि स्थानीय तहलाई आइसोलेसन केन्द्र व्यवस्थापन गर्ने जिम्मा दिएपछि नगरपालिकाले आफ्नै खर्चमा केन्द्र तयार पारेको हो। आइसोलेसनमा 10 जना स्वास्थ्यकर्मी खटिनेछन्। यस्तै 6 बेड अक्सिजनसहित आइसोलेसन केन्द्र तयार गरेको नगरपालिकाले जनाएको छ। केन्द्रमा कोरोना भाइरस संक्रमण पुष्टि भएका र सामान्य लक्षण देखिएका बिरामीलाई 14 दिनसम्म राखिने नगर प्रमुख सुनिल प्रजापतिले जानकारी दिनुभयो।
उहाँका अनुसार भाइरस समुदायमा फैलन नदिन होम आइसोलेसनमा बस्ने वातावरण नभएका बिरामीलाई शनिबारबाट केन्द्रमा ल्याइनेछ। केन्द्रमा ज्येष्ठ नागरिक, महिला र पुरुषलाई छुट्टै तलामा राख्ने व्यवस्था मिलाइएको छ। केन्द्रमा भाइरस सङ्क्रमित बिरामीलाई दैनिक 4 पटकसम्म खाना खुवाउने व्यवस्था गरिएको छ। आइसोलेसन केन्द्रको आज प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे, भक्तपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतम, नेपाली सेनाको वीरदलगणका प्रमुख शिव पौडेल, भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति लगायतले निरीक्षण गरी जानकारी लिएका थिए। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले कोरोना महामारीले समाजमा पारेको प्रभावको अध्ययन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले कोरोना महामारीको असरको अध्ययन गर्दै समुन्नत सामाजिक प्रभावमा गुणात्मक अभिवृद्धिको कार्य सम्पादन गर्न मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र महिला बालबालिका मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै महामारी सम्बोधनका लागि पुराना कानुन भए पनि अहिलेको अवस्थामा नयाँ कानुनी र नीतिगत व्यवस्था गर्न र गराउनका साथै उल्लेखित विषयहरूमा लैङ्गिक पाटोलाई समेत विशेष ध्यान दिन बैठकले सरकारलाई निर्देशन दिएको छ। महामारीको प्रभाव सबैभन्दा बढी अस्थायी खालका काममा संलग्न श्रमिक तथा विपन्न वर्गमा परेको र महामारीका कारण यस्ता वर्गको दैनिक जीवनयापन कठिन भएको भन्दै तत्काल कोरोनाले प्रभाव पारेको समुदायको तथ्याङ्क स्थानीय तहले अभिलेखीकरण गरी आवश्यकता अनुसार सहयोग गर्नुपर्ने देखिएकाले अभिलेखीकरण र आवश्यक सहयोग गर्न पनि सरकारलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। बैठकले पीसीआर परीक्षणका लागि हालै शुक्रराज अस्पतालमा भिड देखिएको भन्दै महिला, बालबालिका, ज्येष्ठ नागरिक र फरक रूपले सबल अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राख्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको उहाँले बताउनुभयो। बालबालिका, ज्येष्ठ नागरिक र फरक रूपले सबल अपाङ्गता भएका व्यक्तिहरूको पीसीआर परीक्षण कार्यलाई प्राथमिकता दिई कार्य सम्पादन गर्न समिति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा सांसदहरूले कोरोनाबाट प्रभावित समुदायलाई स्थानीय तहबाट सहयोग हुनुपर्ने बताएका छन्। कोरोनाका कारण घरमै बस्नु पर्दा मानसिक तथा शारीरिक असर पर्ने देखिएकाले यस विषयमा राज्यले उचित ढङ्गले सम्बोधन गर्नुपर्ने उनीहरूको भनाइ छ। प्रदेश 5 सरकारले कोरोना महामारीको हालसम्मको अवस्थाको मूल्याङ्कन गर्दै जोखिम बढ्न नदिन सीमा नाकामा आवत जावत नियन्त्रण कार्यलाई प्रभावकारी बनाउने निर्णय गरेको छ। मुख्यमन्त्री शंकर पोखरेलको अध्यक्षतामा बसेको प्रदेश 5 कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले सम्भावित महामारीको जोखिमलाई न्यूनीकरण गर्न तोकिएका सीमानाकाबाट मात्र सुरक्षित र कडा स्वास्थ्य मापदण्ड अपनाई आवागमनको व्यवस्था गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले नेपाल र भारत बीचका तोकिएका सीमानाकामा हेल्थ डेस्क राख्ने, आवागमन गरेको अभिलेख राख्ने र आवश्यक सचेतनाका लागि प्रचार प्रसारको व्यवस्थालाई निरन्तरता दिने समेत निर्णय गरेको छ। कोरोनाको उच्च संक्रमणलाई मध्यनजर गर्दै चाडपर्वका बेला नेपाल र भारत बीच हुने मानिसहरूको छोटो अवधिको आवत जावतलाई पुनः नियन्त्रण तथा निरुत्साहित गर्ने निर्णय पनि बैठकले गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि दफावार छलफल सुरु गरेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले विधेयकको प्रस्तावनामा रेलवेको विकास, विस्तार गरी सुरक्षित, नियमित, भरपर्दो, स्तरीय र प्रभावकारी सँगै गुणस्तरीय सेवा सञ्चालन गर्ने विषयलाई समेत राख्नुपर्ने बताएका छन्। अहिले प्रस्तावित विधेयकमा गुणस्तरीय शब्द राखिएको छैन। सुविधायुक्त रेलवे सेवाको सञ्चालन, सुविधायुक्त अथवा सुविधापूर्ण जे राख्यो पनि मतलब यो सेवा विपुललाई एउटा राम्रो सेवा प्रदान गर्ने, सुविधा प्रदान गर्ने यो यातायात सेवा हो है भने त्यो सब चाहिँ जो विपुलको लागि अत्यन्त महत्त्वपूर्ण एलिमेन्ट हो त्यो नै छोडिया छ। त्यसकारण कुन शब्दमा राख्ने राम्रो सुविधायुक्त किसिमले नेपाली जनता या कोही पनि विदेशी पनि त्यो रेलवे सेवाको उपयोग गर्न सकोस् भन्ने हिसाबले
क्वालिटी अस्योर गर्ने कुरा चाहिँ स्तरीय र भरपर्दोले देखाउँछ कि जस्तो लाग्छ है मलाई। मैले नेपालीको गर्दाखेरि तर त्यो पछाडि पनि राखेको रहेछ। मलाई चाहिँ प्रभावकारी हटाएको पनि मलाई त्यति मन त लाग्यो होइन, तर म बोलिनँ किनभने त्यसो भन्दा हामी संविधानको निर्देशक सिद्धान्त केही पनि नराखे हुँदो रहेछ। निर्देशक सिद्धान्तमा त सबै चाहिँ क्वालिटेटिभ नै छ होइन, तर प्रस्तावनामा चाहिँ क्वालिटेटिभ राख्दाखेरि त्यस्तो गाह्रो हुन्छ जस्तो मलाई पर्सनली लाग्दैन। रेलको सेवा केसँग चाहिँ जोडिन्छ त भन्दाखेरि रेलको इन्जन आविष्कारदेखि लिएर होइन त्यसका चाहिँ विभिन्न चाहिँ भौतिक सामग्रीहरू चाहिँ बनाउने कुराहरू, जस्तो रेलकै पनि के त भन्दा त्यसका चाहिँ सबै कुरा कुनै एउटै कम्पनीले मात्रै उत्पादन नगर्न पनि सक्छ। त्यसका विभिन्न पार्टहरू निर्माण गर्ने विभिन्न अरू कम्पनीहरू चाहिँ हुन सक्छन्, तर मूलत चाहिँ के हो त भन्दाखेरि यो नेपाल रेलवेको चाहिँ हो है। यो हामीले एउटा कुरा के बुझ्नु हुँदैन भने यसको अगाडि नेपाल राख्यो भने त्यो एउटा कम्पनीको जस्तो सामग्रीको हुन्छ भन्ने चाहिँ कुरा होइन। सुविधायुक्त भन्दाखेरि भोलि चाहिँ त्यसको मापन कसरी गर्छौँ हामी, के हुँदा त्यो पुगेको भन्ने अर्थ लाग्छ। कानुन चाहिँ बनाउने, तर भोलि त्यो चाहिँ त्यो अनुसारको सेवा जनतालाई दिन नसकिने हो भने त्यस्तो चाहिँ शब्द कानुनमा राख्नु हुँदैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव गोपाल प्रसाद सिग्देले रेलवे सेवाको नाम नेपाल रेलवे राख्नुपर्ने बताउनुभयो। निजी क्षेत्रबाट समेत रेलवे सेवा सञ्चालन हुन सक्ने भएकाले सरकारी रेलवेको नामको अगाडि नेपाल राख्दा उपयुक्त हुने बताउनुभयो। त्यस्तै विधेयकको प्रस्तावनामा प्रभावकारी र गुणस्तरीय शब्द राख्दा रेलवे सेवाको लागत बढ्ने भएकाले हटाउनु पर्ने बताउनुभयो। कुरो पनि हुनुपर्छ कतिको लागत प्रभावी देखिने नदेखिने हुने आफ्नो होइन। प्रभावकारी भनेर लागतसँग चाहिँ जोडिएर आउनु हुँदैन। लागत एकदमै धेरै लागत हुने विषयको फेरि गराउनु पनि त्यति त नहोला, धेरै लागत एकदमै बढी लागत हुने त्यो लागत प्रभावीसँग जोडिएर आएको चाहिँ यो प्रभावकारी चाहिँ। विधेयकमा रेलवेको सुरक्षाको लागि गठन हुने सुरक्षा इकाइ सम्बन्धी विषय, यात्रीको भाडा र यात्री गुन्टा माल सामानको ढुवानी महसुल तथा विलम्ब शुल्क आवश्यकता र औचित्यको आधारमा थपघट हुने भएकाले नियमावलीमा समेटिनुपर्ने उल्लेख छ। तर सुरक्षा इकाइ गठन नहुँदासम्म सरकारले रेलवेको सुरक्षा व्यवस्था गर्नुपर्ने व्यवस्था विधेयकमा छ। रेल चलाउन अनिवार्य अनुमति पत्र लिनुपर्ने व्यवस्था पनि प्रस्तावित विधेयकमा रहेको छ। नेपाल सरकारको रेल विभागले खरिद गरेको 2 थान रेल यही असोज 2 गते नेपाल आइपुग्यो। भारतीय कम्पनी कोंकण रेलवे कर्पोरेसनका अधिकारीहरूले रेल जनकपुरमा नेपाली अधिकारीहरूलाई हस्तान्तरण समेत गरे। तर त्यही दिनदेखि रेल पार्किङमै थन्किएको छ। दक्ष जनशक्ति र सञ्चालन अघिको पूर्व तयारी बिना ल्याइएको रेल अब कहिलेदेखि सञ्चालनमा आउँछ अनिश्चित छ। सन्तोष बिके थापाको रिपोर्ट। 10 वर्ष अघि नेपाल र भारत सरकार बीच भएको सम्झौता अनुसार भारतीय सीमावर्ती बजार जयनगरदेखि जनकपुर धामको कुर्तासम्म गुड्ने गरी ब्रोडगेज रेल यही असोज 2 गते जनकपुरमा आयो। करिब 6 वर्ष अघिसम्म रेल सञ्चालनमै थियो। पुनर्निर्माणका लागि रोकिएको रेल सेवा पुनः सञ्चालनमा आयो भनेर चर्चा व्यापक बन्यो। तर त्यही रेल अहिले धनुषुवाको इनरुवा स्थित स्टेसनमा पालले छोपेर राखिएको छ। जनकपुर जयनगर रेल सेवा सञ्चालन नभएसम्म सुरक्षाका लागि प्रहरी तैनात भएका छन्। रेल चलाउन अघि त्यसलाई चाहिने जनशक्ति व्यवस्थापन र पूर्व तयारीमा सरकार चुक्दा अहिले रेल कहिलेसम्म नियमित रूपमा चल्ला भन्ने अनिश्चित बनेको छ। सबभन्दा सजिलो भनेको चाँडै नै ठेक्कापट्टा गरिदिने, कन्ट्र्याक्टर हायर गरिदिने। अब त्यहाँ जे जति कमिसन लेनदेन आदि हो त्यो पनि सकिहाल्छ। अनि त्यसपछि त्यसको लागि सञ्चालनको लागि के गर्ने हो भनेर पहिलेदेखि तयारी नहुने मलाई लाग्छ। कता कता यो त्यसैको परिणाम हो जस्तो मलाई लाग्छ। साइडमा त्यो चाहिँ जुन तयारी हुनुपर्ने हो त्यो जनशक्ति प्लस नलेज ट्रान्सफरको कुरा, अरू त्यसको लागि चाहिने रिसोर्सको कुरा, अर्को त्यसको लागि चाहिने संस्थागत संरचना, त्यो बारेमा होमवर्कै भएको हुँदैन। यो अत्यन्त ठुलो रोग छ। यसैको परिणाम हो भन्ने मलाई लाग्छ। यो पनि महत्त्वपूर्ण योजनाहरूको निर्माण गर्दा सञ्चालक निकायहरूको आपसी समन्वय अभावमा धेरै योजना अलपत्र छन्। फलस्वरूप सम्झौता भएको 10 वर्ष पुगिसक्दा पनि पहिले नै सञ्चालनमा रहेको रेल सेवालाई पुनः सञ्चालनमा ल्याउन सरकारलाई हम्मे परेको छ। जनसेवा भन्दा पनि आफ्नो स्वार्थ पूर्तिमा बढी केन्द्रित हुँदा तयारी अवस्थामा रहेको रेल सेवा
अस्तव्यस्त बनेको छ। यो कुन इन्ट्रेस्टबाट यहाँनिर पुस भइराखेको छ भनेर बिग क्वेसन छ। मलाई लाग्छ यहाँनिर छ यो एउटा प्रब्लम। यसको अर्थ कहिल्यै पनि यस्तो चिज थिएन भन्ने होइन, मैले अघि नै उदाहरण दिइसकेँ। तर के भने त्यो करेक्ट गर्नेतिर जानुपर्ने हुन्छ। विभागमा के छ, त्यहाँभित्र मानिस थिए कि थिएन, 2 वर्ष अगाडि उनीहरूलाई ट्रेनिङ दिनको लागि किन तयारी गरिएन, अब यो कुरो कसले अकाउन्टेबल बनाउने भन्नु त जो मन्त्री हो जसले हेरिरहेको छ, मन्त्रीले भन्नु पर्यो बोलाएर विभागलाई, तिमीले किन चलाउन सकेनौ, किन यो गरेनौ भनेर अकाउन्टेबल बनाउनु पर्यो। मन्त्रीहरू चुप लागेर बस्ने, ट्रेन फर्किएर जानेर बस्ने, यो त योभन्दा लज्जास्पद अरू के हुन्छ। नेपालमा विक्रम सम्वत 1994 सालमा महोत्तरीको बिजुली पुराबाट भारतको जयनगर 52 किलोमिटर सञ्चालनमा रहेको थियो। तर 2059 सालमा आएको बाढीबाट बिगिही पुल क्षतिग्रस्त भए यता रेल सेवा जनकपुरदेखि जयनगर 29 किलोमिटरमा सीमित हुन पुगेको हो। 2075मा रेल किन्नका लागि 84 करोड 65 लाख रुपियाँ विनियोजन गरेर रेल खरिद गरिएको हो। जनकपुर जयनगर खण्डमा रेल सञ्चालनका लागि 226 जना जनशक्ति आवश्यक पर्ने भए पनि अहिलेसम्म त्यसको व्यवस्थापन भएको छैन। तर सरकारले पूर्व पश्चिम विद्युतीय रेलमार्गसँगै काठमाडौँ वीरगञ्ज, केलुङ काठमाडौँ, काठमाडौँ पोखरा लुम्बिनीसम्म रेल सेवा निर्माणको सपना बाँडेको छ, जुन कहिले यथार्थमा बदलिन्छ कुनै टुङ्गो छैन। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि सुदूरपश्चिमको गौरी फन्टा र गड्डा चौकी नाका भएर भारत जाने नेपालीको संख्या बढ्यो। असोज पहिलो हप्तासम्म 6000 बढी भारत गए। म्याग्दीको बेगखोला र रूपसे खोलाले बगाएको बेनी जोमसोम जोड्ने सडकको पुल अझै बनेन, यातायात ठप्प। झोलुङ्गे पुल समेत नहुँदा पैदल हिँड्न पनि समस्या। र कोरोना संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 9,88,500 नाग्यो। 3,24,63,000 बढीमा संक्रमण पुष्टि। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले दशैं लगायतका चाडपर्व नजिकैसँगै बजार अनुगमनलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडपर्व लक्षित विभिन्न 10वटा टोली गठन गरी विशेष बजार अनुगमन सुरु गरेको हो। साधारणतया विभागले 4-5वटा टोली मार्फत बजार अनुगमन गर्दै आएको थियो। विभागका टोलीले खाद्यान्न, इन्धन, लत्ता कपडा, माछा मासु, तरकारी, फलफूल लगायतका थोक तथा खुद्रा पसलमा अनुगमन गर्ने जनाएको छ। चाडपर्वको समयमा व्यापारीहरूले जथाभावी मूल्य लिने, म्याद गुज्रिएका अखाद्य वस्तु बेच्ने लगायतका समस्या देखिने गरेकाले दशैं आउन करिब 4 साता बाँकी छँदै विभागले अनुगमनलाई सक्रिय रूपमा अगाडि बढाएको हो। विभागले सबै अनुगमन टोलीलाई भूगोल नै ताकेर अनुगमन सुरु गर्न निर्देशन दिएको विभागका प्रवक्ता रविन्द्र आचार्यले बताउनुभयो। खास गरी काठमाडौँको कलङ्की, बालाजु, बुढा नीलकण्ठ, महाराजगञ्ज, चावहिल, कोटेश्वर तथा भक्तपुर र ललितपुरमा समेत क्षेत्र तोकेर टोली परिचालन गरिएको प्रवक्ता आचार्यले बताउनुभयो। सबैले आफ्नो इमान्दारितापूर्वक व्यवसाय सञ्चालन गरिदिनु भएमा समस्या हुँदैन। त्यो नगरेर उपभोक्ता ठग्ने अवस्था पनि आउन सक्छ। खास गरेर दुध, घिउ, खाद्यान्न आदि चिजहरू, अनि इन्धनका कुरा, त्यसपछि माछा मासु, अन्डा, तरकारी, फलफुल यस्ता वस्तुमा चाहिँ बढी, लत्ता कपडा बढी चाहिँ ठगिने सम्भावना हुन्छ अहिलेको सन्दर्भमा। त्यसले गर्दा हामीले चाहिँ रणनैतिक रूपबाट बजारमा हाम्रो उपस्थिति बढाएका छौँ। खास गरेर चाहिँ काठमाडौँको कलङ्की एरिया, बालाजु एरिया, तपाईँको बुढा नीलकण्ठ एरिया, महाराजगञ्ज एरिया, चावेल एरिया, त्यसपछि कोटेश्वर एरिया, भक्तपुर, ललितपुर, यसरी हामीले विभिन्न क्षेत्र तोकेर हाम्रो टोली परिचालित गरेका छौँ। बजार अनुगमन व्यवसायीहरूलाई आतंक फैलाउने र तत्काल जरिवाना गरेर तर्साउने उद्देश्यले सुरु नभएको पनि प्रवक्ता रिजालले स्पष्ट पार्नुभयो। विभागले चाडपर्व तथा कोरोना संक्रमणको जोखिमको सन्दर्भमा अनुगमनलाई प्रभावकारी बनाउन पहिलो चरणमा असोज 13, 14 र 15 गते र त्यसपछि क्रमशः सबै प्रदेशहरूमा बजार निरीक्षण अधिकृतहरूलाई प्रशिक्षण दिन लागेको पनि प्रवक्ता आचार्यले बताउनुभयो। धादिङको फुर्के खोला धादिङ बेसी खण्डको पहिरोबाट ट्याक्सी खस्दा 1 जनाको मृत्यु भएको छ।
काठमाडौँबाट सुत्केरीलाई लिएर धादिङबेसी जाँदै गरेको बा 1J1262 नम्बरको ट्याक्सी कालुपाण्डे मार्गको सिद्धलेख 6 तिरतिरे धारा नजिकैको पहिरोबाट खस्दा सुत्केरीका आफन्तको मृत्यु भएको हो। मृत्यु हुनेमा गंगा जमुना 3 की 50 वर्षीय बिन्दु तामाङ रहेकी छिन्। दुर्घटनामा सुत्केरी सहित अन्य 4 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार झण्डै 150 मिटर तल खसेर ट्याक्सी थोपल खोला खेतमा पुगेको छ। उक्त स्थानमा गत साउन 5 को अविरल वर्षाका कारण पहिरो गएको थियो। एकतर्फी रूपमा सञ्चालन भइरहेको उक्त जोखिमपूर्ण स्थानमा पहिरो छिचोलेर सवारी चल्ने गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघले अनसनरत डाक्टर गोविन्द केसीका मागमा ऐक्यबद्धता जनाउँदै तत्काल जायज माग पूरा गर्नुपर्नेमा जोड दिएको छ। आज नेभी संघ अध्यक्ष राजीव ढुङ्गाना नेतृत्वको पदाधिकारी सहितको प्रतिनिधि मण्डलले अनसनरत डाक्टर केसीलाई त्रिवी शिक्षण अस्पताल पुगेर भेट्दै केसीका मागमा ऐक्यबद्धता जनाएको हो। डाक्टर केसीले उठाएका चिकित्सा शिक्षा सुधारका सबै मागमा नेभी संघले ऐक्यबद्धता जनाएको नेभी संघ अध्यक्ष राजीव ढुङ्गानाले जानकारी दिनुभयो। सरकारले डाक्टर केसीसँग तुरुन्त वार्ता गरी मागहरू सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ। डाक्टर केसीले उठाएका मुद्दाहरू जनताको मुद्दा भएको भन्दै सरकारले माग पूरा गर्नुपर्नेमा दमन गरेको भन्दै उहाँले तत्काल केसीले उठाएका माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सहज र सुलभ रूपमा चिकित्सा शिक्षा प्राप्त गर्न पाउनुपर्छ लगायत जनताका जुन मुद्दाहरू छन् जनताको मुद्दा चाँडोभन्दा चाँडो पूरा गर्न सरकार लागोस्। जति सरकारले ढिलो गर्छ त्यति सरकारलाई नै क्षति हुन्छ। भोलि सम्पूर्ण नेपाली जनता झुरमुराएर सडकमा आउनुपर्ने स्थिति नआओस् त्यस निम्ति हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ। चिकित्सा क्षेत्रको सुधारको माग गर्दै 19औं पटक अनसन बस्नुभएका डाक्टर केसीको 12 दिनसम्म पुग्दा स्वास्थ्य अवस्था कमजोर हुँदै गएको चिकित्सकहरूले जनाएका छन्। चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीको पक्षमा आज पनि काठमाडौँको माइतीघरमा प्रदर्शन गरिएको छ। सोलिडारिटी फर डाक्टर केसीको समर्थनमा काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूलाई प्रहरीले माइतीघरको मुख्य क्षेत्रमा प्रवेशमा रोक लगाएको थियो। उनीहरूले अदालत समेत विरोधमा रोक नलगाएको अवस्थामा काठमाडौँको सिडिओको मौखिक निर्देशनमा माइतीघरको मुख्य क्षेत्र प्रवेशमा रोक लगाएको भन्दै आपत्ति जनाएका थिए। प्रदर्शनमा सहभागीहरूले डाक्टर केसीको माग पूरा गर्दै उनको जीवन रक्षाको माग गरेका थिए। डाक्टर केसीले अघि सारेको कोरोना भाइरस कोभिड-19 को PCR परीक्षण व्यापक बनाउनु पर्ने, निशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्यमा समान पहुँचको सुनिश्चितता हुनुपर्ने लगायतका माग पूरा गर्नुपर्ने प्रदर्शनका सहभागीहरूको भनाइ छ। विगतमा भएका सम्झौता अक्षरशः कार्यान्वयन नभएको भन्दै डाक्टर केसीले जुम्लाको चन्दननाथ नगरपालिका 6 रानी चौर स्थित बामिर मष्ट मन्दिरमा सत्याग्रह सुरु गर्नुभएको थियो। अनसनकै क्रममा उहाँ काठमाडौँ आउनु भएको थियो भने हाल शिक्षण अस्पतालमा सत्याग्रहमा बस्नु भएको छ। विगतका वर्षहरूमा असोज लागेपछि पश्चिमी सिमानाका गौरी फन्टा र गड्डाचोकी भएर स्वदेश फर्कन नेपालीहरूको लर्को हुन्थ्यो। वर्षभरि मुगलानमा पसिना बगाएका नेपालीहरू 10 गजामा पुग्दा दङ्ग हुन्थे। तर अहिले ती सुदूरपश्चिमका अनुहार र पश्चिमी सिमानाकाको दृश्य फेरिएको छ। अहिले स्वदेश फर्कनेको सङ्ख्याभन्दा रोजगारी गर्न भारत जाने नेपालीको सङ्ख्या 4 गुणा बढी छ। कोरोना भाइरसको प्रभावले छाक टार्न मुस्किल भएपछि भारत जाने नेपालीको लर्को लागेको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। केही समय पहिले कोरोना महामारीमा भारतबाट ज्यान जोगाउन नेपाल आएका नेपालीहरू पुनः रोजगारीका लागि भारत जान बाध्य छन्। देशमा रोजगारीको गतिलो माध्यम नभएपछि पेट पाल्नकै लागि भए पनि भारत जानु सुदूरपश्चिमका नागरिकको बाध्यता छ। कोरोनाकै प्रभाव बीच केही महिना अघि घर फर्किएका उनीहरू अहिले पुनः त्रिनगर गौरी फन्टा नाका भएर भारत गइरहेका छन्। नेपालमा विकल्प नदेखिएपछि उनीहरू भारत हिँडेका हुन्। विकल्प छैन, अब के रोजगारी छैन, त्यसपछि हामीले जेला मजदुरी पनि छैन नेपालमा, केही सेवा सुविधा भन्ने केही छैन भनौँ न हामी जस्तोलाई। त्यही भएर त अब घर चलाउनुको लागि, घर खर्चको लागि त हामीले इन्डिया जानैपर्छ।
अब लास्ट हेर्नुहोस् अब जोखिममै भएर अब हुँदै पनि विकल्प अरू केही छैन। इन्डियाभन्दा अरू विकल्प हामीलाई केही छैन। अहिले कहिले भारत नगएका सुदूरपश्चिमवासी पनि रोजगारी गर्न भारत जान बाध्य भएका छन्। दसैँ आउन 1 महिना मात्र बाँकी रहेका बेला रोजगारीकै लागि भारत जान लागेको कैलालीका अर्जुन विष्टको भनाइ छ। खुल्छ भन्दा 7-8 महिना भइसक्यो अनि नहुने हुँदाखेरिमै अब यस्तो बाध्यताले जानुपर्ने। कुन ठाउँ जानुपर्ने इन्डियामा? खास के महाराष्ट्र, मुम्बईमा। कति वर्ष इन्डियामा बस्नुभयो? के छ? हाम्रो लगभग 8-10 वर्ष जति भयो इन्डियामा। त्यही नोकरी गर्छौँ हामी। अनि त्यो छुट्टीमा घर आयो 1 महिना छुट्टीमा। अब 1 महिना हुँदैन, आज 8 महिना बितिसक्यो भनौँ। अनि नहुने बाध्यता हुँदाखेरि मात्र नत्र अब दसैँ दीपावली खाएर जाने भन्ने सोचेको थियो हामीले पनि। गत चैतदेखि सुरु भएको कोरोना भाइरसको प्रभावका कारण लाखौं सुदूरपश्चिमवासी स्वदेश फर्किएका थिए। कतिपय कोरोनाको त्रासले फर्किएका थिए भने कतिपय रोजगारी गुमेपछि घर आएका थिए। झण्डै 4-5 महिनाको स्वदेश बसाइपछि घर खर्च चलाउन समेत नसकिने भएपछि फेरि पनि भारत जानु परेको उनीहरूको गुनासो छ। चैतमा लकडाउनको कारणले अनि घरमा रोक्थेँ म। छुट्टीमा आएँ 10 दिनको लागि। अनि घरमा आएपछि अनि लकडाउनले म घरमै रोक्थेँ। त्यही भएर अब मैले अहिले जानु परेको छ। मैले अब के गर्नु घरको स्थितिले म जाँदैछु। असोज सुरु भएपछि मात्र गौरी फन्टा नाका भएर झण्डै 6000 प्रदेशवासी भारत गएका छन्। सशस्त्र प्रहरीको तथ्याङ्क अनुसार असोज 1 गते 500 बढी, 2 गते 964 जना, 3 गते 946 जना, 4 गते 1036 जना, 5 गते 1287 जना र 6 गते 1609 जना, 7 गते 1000 भन्दा बढी सुदूरपश्चिमेलीहरू भारत पसेका छन्। धनगढी उपमहानगरपालिका सीमा हेल्थ डेस्क प्रमुख दिनेश ठकुल्लाले 2 साता यता भारत जाने नेपालीको संख्या उच्च रहेको बताए। अहिले चाहिँ के छ भने आउने भन्दा नि जानेको संख्या चाहिँ एकदमै बढी छ। अहिले यो बढेको चाहिँ 2 हप्ता जति भयो। आउनेमा चाहिँ त्यही 150 देखि 200 जना हुन्छ भने जानेमा चाहिँ त्यही 1200 देखि लिएर 1500 को हाराहारीमा दैनिक हुन्छ। सरकारले रोजगारीको उचित प्रबन्ध नगर्दा रोगभन्दा भोकसँग डराएर जोखिम मोल्नुपर्ने उनीहरूको बाध्यता छ। सुगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। म्याग्दीको बेग र रूप्से खोलाको बाढीले मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसम सडकको टाउको दुखाएको विषय बनेको छ। दुवै खोलामा बाढीले मोटरेबल पुल बगाएपछि सवारी साधन र पैदल यात्रु कष्टका साथ जोखिमपूर्ण यात्रा गर्न बाध्य बनेका छन्। सन्तोष गौतमको रिपोर्ट। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गतको 76 किलोमिटर दूरीको बेनी जोमसम सडक बेग र रूप्से खोलाको बाढीका कारण वर्षामासमा दैनिक जसो अवरुद्ध हुन्छ। 2073 साल भदौ 17 गतेको बाढीले बेग खोलामा 11वटा घर, एउटा बेले ब्रिज र एउटा झोलङ्गे पुल बगाएको थियो। 2077 साल साउन 5 गते रूप्से खोलामा आएको बाढीले त्यहाँ चालु र निर्माणाधीन अवस्थामा रहेको 2वटा मोटरेबल पुल बगाएको थियो, जसका कारण रघुगङ्गा, अन्नपूर्ण गाउँपालिका र मुस्ताङका नागरिकलाई आवत जावत गर्न गाडी परिवर्तन गर्न पर्ने झन्झटका साथै जोखिम समेत थपिएको छ। यसबाहेक मुस्ताङमा उत्पादित च्याउ, आलु लगायत कृषि सामग्री ढुवानीका साथै बिरामीलाई अस्पताल पुर्याउन पनि समस्या भएको छ। बिरामी अशक्तहरूलाई चाहिँ आवत जावत गर्न पहिलो समस्या भएको छ। स्थानीय मान्छेहरू मुस्ताङ र म्याग्दीको जोडिने माध्यम टुटेको छ। साथसाथै राज्यको तर्फबाट तत्कालै मोटरेबल पुल बन्न सक्ने स्थिति नभए पनि कम्तीमा एउटा झोलुङ्गे पुलको व्यवस्था गरेर स्थानीयहरूलाई आवत जावत गर्ने वातावरण सिर्जना गरिदिए राम्रो हुन्थ्यो भन्ने स्थानीयहरूको गुनासो छ। गत भदौ 9 गते सञ्चालनमा आएको बेनी जोमसम सडक रूप्सेको पहिरोका कारण भदौ 29 गतेदेखि अवरुद्ध छ। जलेश्वर, राहुघाट, महावीर, जलथले, गुइथे, खामभित्ता, दुवारी काभ्रे र घोप्टे भिरको पहिरोले पनि बेनी जोमसम सडकमा आवत जावत प्रभावित बनाएका छन्। रूप्सेमा काठको अस्थायी पुल साँगो बनाएर पैदल यात्री वारपार गर्न सक्ने बनाइएको छ। बेग खोलामा ठूला गाडीलाई डोजरले ढकेलेर वारपार गराइन्छ। 500 देखि 1000 तिरेर ट्र्याक्टरमा चढाएर मोटरसाइकल तार्ने गरेका छन्।
मानिसहरूलाई भने डोजरको बकेटमा राखेर खोला तार्ने गरिएको छ। ठुलो आउँछ बाढी त ठुलो थियो, अब हामीले 2-3 घण्टा दिनमा यसो मिलाएर गरिदिनु गरेछ, बाटो समाइदिनु गरेछ। गाडीहरू तर्दाखेरि गाडो छेकिदिने गरेछ, हामीले बाटो मिसिनले छेकिदिने गरेछ। बेग खोलामा झोलुङ्गे पुल समेत नहुँदा व्यथा लागेर बेनी अस्पताल आउने क्रममा कतिपय गर्भवतीले बाटैमा बच्चा जन्माएका छन्। बाढी र पहिरोले क्षतिग्रस्त सडक, पुल लगायत भौतिक संरचनाको पुनर्निर्माणमा भएका पहलले समेत अहिलेसम्म सार्थकता पाउन सकेको छैन। सडक लगायत अरू गाउँ बस्ती जति पनि क्षति भएको छ। यिनीहरूलाई चाहिँ अब पुनर्स्थापन र पुनर्निर्माण गर्नको लागि नेपाल सरकारको देशमा सरकारले गर्ने भएका योभन्दा अगाडि नै ज्ञापन पत्र पनि माननीय प्रधानमन्त्रीज्यू लगायत सेवा मन्त्रालयका मन्त्री सचिवज्यूलाई दिइसकेको छु। बेनी जोमसोम सडकमा नियमित सवारी सञ्चालनको वातावरण बनाउन बेग खोला र रूप्से खोलामा जतिसक्दो छिटो मोटरेबल पुल पुनर्निर्माणको साथै पहिरोले क्षतिग्रस्त सडक मर्मत र स्तरोन्नतिको कामलाई तीव्रताका साथ निरन्तरता दिन पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। मर्मत सम्मारको अभावमा राजमार्गका अधिकांश पुल जीर्ण बनेका छन्। 6 दशक अघि निर्माण भएका पुल जीर्ण हुँदा दुर्घटनाको त्रास बढेको छ। झन्डै 6 महिनादेखि सवारी साधन कम चल्दा जोखिम कम भए पनि सडकमा सवारीको चाप बढीसँगै जोखिम पनि बढेको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। 6 दशक अघि बनेका राजमार्गका अधिकांश पुलहरू जीर्ण छन्। सडकमा सवारीको भार बढ्ने तथा पुलको मर्मत सम्भार नहुँदा जोखिम पनि बढेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत 12 मा पर्ने बकैया पुल, आरसीसी पुल, पसाहा पुल, दुधौरा पुल, 1 नम्बर, 2 नम्बर, 3 नम्बर पुल जीर्ण भइसकेका छन्। पुलको चाहिँ अवस्था अलि जीर्ण हुँदै गएको छ। यो समयमा निर्माण मर्मत भएन भने अलिकति कठिनाइ छ। त्यसकारणले यो सरकार निकायहरूसँग चाहिँ हाम्रो कुरा हुँदा चाहिँ छिटै मर्मत हुने चाहिँ आश्वासन दिइरहनु भएको छ उहाँहरूले। ठुलो साइजको गाडीहरूलाई चाहिँ एकतर्फी पास भइसकेपछि मात्र अर्को तर्फबाट पास हुने गरी मिलाएका छौँ। जे छ त्यसैलाई चाहिँ मर्मत गरेर सुधारेर हाम्रो अब आफ्नो नियममा राखेर ट्राफिक चाहिँ परिचालन गरेर चाहिँ हामीले यसो सञ्चालन गरिरहेका छौँ र भोलि निर्माण नभएसम्ममा त्यही अनुसारले चाहिँ प्रयास गरिरहेका छौँ। यी पुलबाट साना सवारी साधन आवाज जावाद गर्दा समेत झोलुङ्गे पुल वा भूकम्प आएको हो भन्ने भान हुन्छ। यस्ता प्रकृतिका पुलहरूमा अधिक भार वाहन सवारी साधनहरू चालकहरूले जबरजस्ती दोहोरो छिराउने गर्छन्, जसले गर्दा पुलको अवस्था झनै दिन प्रतिदिन कमजोर बनाउन मद्दत पुगिरहेको छ। नजिकै गरेको चाडपर्वले गर्दा पनि मान्छेको ओहोरदोहोरको क्रमलाई बढेको छ। यसलाई चाहिँ हामीले चाहिँ यो चाडपर्वलाई चाहिँ मध्यनजर गरेर अब चाहिँ एउटा कार्यक्रम बनाएर यसलाई चाहिँ दुर्घटना न्यूनीकरण होस्, कम होस्, मान्छेको क्षति कम होस्, मृत्यु कम होस् भन्ने उद्देश्यले हामीले चाहिँ यो प्रयास गरेका छौँ र गर्ने पनि छौँ। र अहिले जो लकडाउन खुलेपछि पनि र लकडाउनको अवधिमा पनि हामीले चाहिँ आफ्नो प्रयास त जारी नै थियो। ल अब पनि यसलाई चाहिँ दुर्घटना न्यूनीकरणलाई चाहिँ हामीले विभिन्न कार्यक्रममा तयारी गरेर हामीले दुर्घटना न्यूनीकरण गर्नेतर्फ चाहिँ प्रयास गरिरहेका छौँ। ट्राफिक प्रहरीले क्षमताभन्दा बढी भार बोक्ने गाडीलाई राजस्व असुल्दै कारबाही गर्छन्, तर बढी माल झारेर गाडी पठाउँदैनन्, जसले गर्दा सडक पुलहरूमा अत्याधिक भार हुने गर्दछ। बेला बखत सडक विभागले ठेक्का लगाउँदै पुललाई ढुङ्ग्याउने र सडकमा परेका खाल्टा खुल्टी टालटुल गर्ने गर्छन्। सडक विभागले यस्ता काम चाडपर्व नजिकै गर्दा मात्र गर्ने गरेको पाइन्छ। बेलैमा सडक मर्मत सम्भार नगर्दा दर्जनौं गाडी बिग्रदा सडकका कारण दुर्घटना हुने र यात्रु चालक सहचालकको ज्यानै जान सक्ने सम्भावना अधिक हुने सम्भावना छ। 3 दशक अघिदेखि यही सडकमा काम गर्ने यी मजदुर पुलहरूको भविष्य राम्रो देख्दैनन्। कतिखेर पुल भाँचिएर ठुलो दुर्घटना निम्तिने हो यसै भन्न सकिन्न उनीहरू भन्छन्। एउटा त अब दुधहर अब त्यसलाई मर्मत गरेर चाहिँ के अरे बनायो। हजुर। अब अनि बालगङ्गा पनि छ यो भन्दा 6 किलोमिटर अगाडि। हजुर। अनि एउटा बङ्गडी पनि त्यस्तै छ। अनि यो पसा पुल भन्छ, अब सबैभन्दा बेसी यही नै भइरहेछ। अनि एउटा 79 को पुल छ। अनि एउटा बकेया पुल पनि अब त्यस्तै छ, जीर्ण नै छ त्यो पनि। झोलुङ्गे पुल जस्तै हुन्छ। अब यो चाहिँ सबैभन्दा डेन्जर चाहिँ अहिले यो भइरहेछ। सुरुका वर्ष 6 चक्काबाट 10 चक्का, 12 चक्का, 14 चक्का हुँदै 18 चक्का,
24 चक्का भएका मालवाहक सवारी साधन र अत्याधिक लोड राखेर सवारी साधन र टिप्परहरू गुडेपछि पुल र सडकको अवस्था कमजोर बन्दै गएको हो। अत्याधिक भार वाहन यातायातका साधन रोक्न र सुधार गर्न राज्यले बेलैमा चासो नदेखाउँदा अहिले पुल र सडक कमजोर र जीर्ण भएका छन्। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। झण्डै 1 वर्ष अघिबाट सञ्चालनमा आएको गण्डकी ऊर्जा प्रणालीले कुहिने फोहोरलाई प्रशोधन गरी बायोग्यास र प्राङ्गारिक मल उत्पादन गर्दै आए पनि बजार व्यवस्थापनमा समस्या देखिएको छ। पोखरा महानगरपालिकाको 32 नम्बर वडामा रहेको गण्डकी ऊर्जा प्रणालीले अहिले महानगरभित्र र अन्य क्षेत्रबाट कुहिने फोहोर ल्याएर मल उत्पादन गरिरहेको हो। फोहोरलाई मोहोरमा परिणत गर्ने उद्देश्यका साथ स्थापना भएको कम्पनीले पर्याप्त मात्रामा बायोग्यास र प्राङ्गारिक मल उत्पादन गरे पनि बजार अभावको समस्या भोगिरहेको छ। देशमा रासायनिक मल अभाव भएको लामो समय भएको छ, तर स्वदेशमै उत्पादन भएको प्राङ्गारिक मलले बजार पाउन सकेको छैन। बजार अभाव हुँदा न त उत्पादित मल बिक्री भएको छ, न बायोग्यास नै बिक्री गर्न सकिएको कम्पनीले जनाएको छ। उत्पादित मल र बायोग्यास सबै स्टकमा थुप्रिएको कम्पनीले जनाएको छ। कम्पनीले विभिन्न क्षेत्रबाट फोहोर सङ्कलन गरिरहेको भए पनि पोखरा महानगरपालिकाको फोहोर भने वर्गीकरण गरी नछुट्याएको कारण फोहोर नलिने गरेको सञ्चालक कुशल गुरुङले बताउनु भयो। फोहोर छुट्यायो भने हामीले किनिदिइहाल्छ नि, अब फोहोर नछुट्याएपछि त के कामै छैन हाम्रो। कुखुराको सुली अनि बङ्गुरको पनि नयाँ छ नि खोर, त्यो पनि हामीसँग कुरा भइरहेछ, उहाँहरूको नै हाल्छौँ। अनि त्यो उखुको त्यो प्रेसमट भन्छ त्यसलाई होइन, त्यो भैरबाट लिएर आउँछ हामीले। अब यो सिजन हुन थाल्छ, अहिले त बर्खामा ल्याउँदैन हामीले, पछाडि चाहिँ दसैँ पछाडि चाहिँ किन जान्छौँ। अनि अर्को तपाईँले उ त्यो भाँडा देख्छ नि, त्यो चाहिँ इस्ट भन्छ क्या, त्यो बियर फ्याक्ट्रीको त्यो बियरबाट निस्किन्छ नि त्यो मर्चाहरू, त्यो मर्चा पनि चल्छ। कुहिने कुरा चाहिँ नि मिल्छ। अहिले हामीसँग झन्डै 200 टन जति स्टक छ, अब महिनाको हामीले 150 टनसम्म बनाउन सक्छौँ। कम्पनीले निरन्तर खेर गइरहेको फोहोरलाई प्रयोग गरी अर्ग्यानिक मल उत्पादन गर्दै आइरहेको छ। दैनिक 45 टन फोहोरलाई प्रशोधन गरी दिनको 5 देखि 7 टनसम्म उत्पादन गर्ने क्षमता भएको कम्पनीको दाबी छ। अर्ग्यानिक फार्मका कृषकहरू र अनुदानमा टनेल खेती गर्ने कृषक नै यस कम्पनीका ग्राहक हुन्। कास्कीमा अहिले 3 वटा प्राङ्गारिक मल उत्पादन गर्ने कम्पनी रहेका छन्। गण्डकी प्रदेश सरकारले प्रत्येक प्रदेशको निर्वाचन क्षेत्रमा मुख्यमन्त्री नमुना वातावरण मैत्री गाउँलाई पूर्ण प्राङ्गारिक गाउँ बनाउने लक्ष्य लिएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। कोरोना संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 9,88,500 नाग्यो। 3,24,63,000 बढीमा संक्रमण। र आइपिएलमा पन्जाबको सहज जित, बेङ्गलोर 97 रनले पराजित। आज चेन्नई सुपर किङ्स र दिल्ली क्यापिटल्स खेल्दै। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। विगत 35 वर्षदेखि मौरी पालन व्यवसाय गरिरहेका सल्यान फालावाङका जितबहादुर बुढाले वर्षमा 10 देखि 15 क्विन्टल मह उत्पादन गर्दै आएका छन्। 2वटा सामान्य काठको मुडामा मौरी पालन सुरु गरेर व्यवसाय सुरु गरेका उनले अहिले 80 भन्दा बढी आधुनिक मौरी घरमा सेरेना जातको मौरी पालेका छन्। उनी थोरै लगानीमा पनि मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन्। सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। थोरै लगानी गरेर पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण सल्यान फालावाङका जितबहादुर बुढा बनेका छन्। सामान्य लगानीमा 2वटा काठका घारबाट परम्परागत रूपमा मौरी पालन गरिरहेका उनले राम्रो आम्दानी नहुने देखेपछि अहिले आधुनिक मौरी पालन व्यवसाय थालेका छन्। मौसम परिवर्तन भएसँगै मौरीलाई एक ठाउँबाट अर्को ठाउँ सार्नुपर्ने भएकाले प्राय मानिस मौरी पालन व्यवसायमा टिक्न सक्दैनन्। तर उनले हिउँदमा तराई र बर्खामा पहाड गरेर पनि मौरी पालनलाई अघि बढाइरहेका छन्। 18 वर्षको उमेरबाट मैले यो मौरी पालन गर्न आउँ। सुरुमा 1-2 घरबाट सुरु गरे हूँ। 1-2 घरबाट सुरु गर्दै गर्दै अहिले म यहाँसम्म यति बनाएँ। अझ मेरो धेरै हुने थियो, अब मैले बिक्री गरेँ। अघिल्लो त यो किलाको हिसाब थिएन, धार्नीको हिसाब थियो। 300 रुपियाँ धार्नीबाट सुरु गर्दै गएँ। म 300 रुपियाँ धार्नी बेचेँ।
अहिले त्यो बेच्दै अहिले यहाँसम्म आउँदाखेरि अब 1000 रुपियाँ किलो बेच्ने बेला मलाई अनौठो लाग्छ अहिले। उनको कृषि कर्मलाई प्रोत्साहन गर्दै गाउँपालिकाले पनि सहयोग गरेको छ। गत वर्ष गाउँपालिकाबाट उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित भएका बुढालाई मौरीको स्रोत स्थापनाका लागि गाउँपालिकाबाट 1,50,000 बराबरको आधुनिक मौरी घर प्रदान गरिएको थियो। अब उहाँसँग अहिले अब थोरै मुडे घरहरू पनि छन् अनि त्यसै आधुनिक घरहरू पनि छन् अनि त्यस्तै गरेर हामीले स्रोत केन्द्र स्थापना गर्ने भनेर अहिले हामीले 80 वटा घर पनि हामीले वितरण गरेका छौँ र उहाँको त्यो घरलाई अझै पनि विस्तार गरेर एउटा प्रदेश स्तरीयसम्म पनि हामीले स्रोत केन्द्र स्थापना गर्ने भन्ने हाम्रो लक्ष्य छ। त्यस्तै गरेर उहाँ हाम्रो एउटा नमुना किसानकोले हामीले गाउँपालिका स्तरीय उत्कृष्ट पुरस्कारमा प्रथम पुरस्कार पनि हामीले वितरण गरेका छौँ। कृषि तथा पशुपालन पेसालाई व्यावसायिक प्रतिस्पर्धी र मर्यादित पेसाको रूपमा विकास गर्न र यसमा संलग्न कृषकहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले त्रिवेणी गाउँपालिकाले गाउँपालिकामा अध्यक्ष उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम र कृषकको उत्पादन गाउँपालिकाको अनुदान कार्यक्रम सुरु गरेको छ। कोभिड-19 का कारण रोजगार गुमाएका युवाहरूलाई एक युवा एक रोजगार कार्यक्रम सञ्चालनमा ल्याउने तयारी भइरहेको गाउँपालिकाका अध्यक्ष मानबहादुर डाङ्गीले बताए। विशेष गरी सबै किसानलाई गर्न प्रेरणा दिने कुरा त छँदै छ, तर गत वर्षदेखि हामीले के कार्यक्रम गरायौँ भने उत्पादनमा अनुदान दिने, जसले गर्छ उसले अनुदान पाउँछ भन्ने नीति बनायौँ हामीले र त्यसले अरू थप किसानहरूलाई पनि त्यसतर्फ आकर्षित गराउनेछ भन्ने हामीले विश्वास गरेका छौँ। गाउँपालिका स्तरीय उत्कृष्ट कृषक पुरस्कार र अनुदान उत्पादनमा अनुदान दुईटा कार्यक्रम हामीले राख्यौँ। जितबार बुढा भन्नुभयो, हामीले पनि बुझेका छौँ उहाँ मल्टिपल उहाँको कारोबार छ, उहाँले मौरी पनि पाल्नु भएको छ, उहाँलाई मौरीमा हामीले मद्दत गर्नलाई घार हामीले अनुदानमा घार उपलब्ध गराएका छौँ। त्यस्तै गरी अहिले गाउँपालिकाको उत्कृष्ट कृषक मछरोड हुनुभएको छ र अत्यन्त मेहनती पनि हुनुहुन्छ, सबैले अनुसरण गर्ने खालको हुनुहुन्छ। मौरी पालन व्यवसायबाट राम्रो मह उत्पादन हुने र बजारीकरणमा पनि समस्या नहुने हुँदा यहाँका कृषकहरू थप उत्साहित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि सन्ध्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु, 1313 जना संक्रमित, 1455 जना निको भए। कोरोना महामारीबाट सामाजिक प्रभावको अध्ययन गर्न सरकारलाई महिला तथा सामाजिक समितिको निर्देशन, परीक्षणको व्यवस्था राम्रो बनाउन सुझाव। सुदूरपश्चिमको गौरी फन्टा र गड्डा चौकी नाका भएर भारत जाने नेपालीको संख्या बढ्यो। असोज पहिलो हप्तासम्म 6000 बढी भारत गए। कोरोना संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 9,88,500 नाघ्यो। 3,24,63,000 बढी संक्रमित। र आइपिएलमा पंजाबको सहज जित, बेंगलोर 97 रनले पराजित। आज चेन्नई सुपर किङ्स र दिल्ली क्यापिटल्स खेल्दै। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।